सबैलाई मेरो भित्र हृदयबाट स्वामी अनि प्रेम स्वीकार गर्न आवाज जय प्रेम। आजको यो मोमेन्टमा मैले अगाडिको एपिसोडको कुरालाई नै फेरि समेट्ने प्रयास गरिरहेको छु। हाम्रो अगाडिको एपिसोडको कुरा न्यायको सब्जेक्टमा थियो र मैले बिचमा हजुरलाई रिपिट गरेर केही सुनाउने इच्छा थियो, नेटवर्कको कारणले गर्दा पहिला त्यति राम्रो हुन सकेन, तर बिचमा म धेरै व्यस्त भएको कारणले गर्दा हजुरको माझमा आउन पाइनँ। क्षमा प्रार्थी हुँदै आज पहिलाकै एपिसोडको कुराहरूलाई र बाँकी पोइन्ट्सहरू जुन थियो जुन मैले रिसर्च गर्न पाइनँ त्यो कुराहरू हजुरको माझमा राख्न म यहाँ उपस्थित भएको छु। फेरि पनि यो महामारीको समयमा हामी सबैजना बाँच्छौँ, सबैजना केयरफुल रहौँ, सेफ रहौँ भनी आग्रह गर्छ। अब म अगाडि बढ्छु। प्रेजेन्ट न्याय कसरी हुन्छ यो धरतीमा र भगवान्को इन्टरभेन धरतीमा डिरेक्टली सोझै किन हुँदैन, त्यो सवालमा हामी गत एपिसोडमा बुझिसक्यौँ। आज भने सोझै हामी अर्को पोइममा जुन रिसर्च गर्न मैले पाइनँ सो पोइममा पहिला हामी जाउँ र त्यसपछि अस्तिकै टाइममा रिसाइ भएको पोइन्टतिर पनि हामी जान्छौँ। न्याय सिधै न्याय गर्नुहुन्न किन भगवान्ले खराबीहरू सम्झो, प्रश्न यो उठ्छ नै कारण आस्थाको भरोसा उहाँ नै हो। तर प्रकृतिकै हातमा छ न्याय पृथ्वीको यो लोकमा, तर अवश्य हुनेछ आत्मिक न्याय मृत्यु पारेको देशमा। यो भर्सले भन्न खोजेको कुरा भगवान्ले धरतीमा डिरेक्टली सोझै प्रकारले न्याय गर्नुहुन्न। हामी मान्छेहरूमा कोही मान्छेले मिस्टेक गर्यो, भुल गर्यो, क्रिमिनल गर्यो, नराम्रो गर्यो, तर यो धरतीमा भने प्रकृतिमा न्याय छ, त्यो सत्यमा न्याय छ। भनेको मतलब प्रकृति आफैमा न्याय पनि हो। जस्तै मान्छेले आँप रोप्यो भने आफै फल्छ, पहर रोप्यो भने पहरै फल्छ, काँडा रोप्यो भने काँडै काँडै नै उम्रिन्छ, हामीलाई त्यो थाहा छ। र हामीले ढुङ्गा खायौँ भने हामी बाँच्दैनौँ, त्यो प्रकृतिको एगेन्स्टमा गा। त्यस्तै कतिपय नराम्रो कर्म गऱ्यौँ भने त्यो प्रकृतिकै माध्यमद्वारा यहाँ हामीले त्यो नराम्रो कर्मको सजाय पाउने गर्छौँ। र अर्को सत्यको माध्यमद्वारा जब असत्य गर्दै जान्छौँ, झुटो गर्दै जान्छौँ, नराम्रो गर्दै जान्छौँ, कहीँ न कहीँ फस्ने ठाउँ आउँछ। अचम्मचिकली फसिन्छ, यानि कि यो संसारको जुन न्याय व्यवस्था छ त्यो न्याय व्यवस्थाले पनि पक्रिने गर्छ। सो यो सत्यको आधारमा एउटा न्याय हुने, एउटा चाहिँ प्रकृतिको आधारमा न्याय हुने, त्यो विषयमा हामीले पहिलो
अगाडिको एपिसोडमा पनि हेरेका थियौँ र अझ बाँकी कुराहरू हामी बिस्तारै गर्दै जान्छौँ। प्रकृतिमा न्याय भनेको के रहेछ, प्रकृति आफैमा के हो, त्यो अर्को एपिसोडमा लिनेछौँ। दोस्रो वर्षमा भगवान्को एकता कसरी बुझिन्छ गहिराईमा, त्यो जब उहाँको न्याय के कता कसरी बुझ्दछ चक्षुआका, तब न्याय त लोकको परिधि विस्तृत प्रकृति र सत्यको हातमा, अन्तिम न्याय त बाँकी नै रहन्छ, त्यो हुन्छ मृत्यु पारीको क्षितिजमा। जबसम्म हामी भगवान के कता कसरी हामी बुझ्दैनौँ, तबसम्म भगवान प्रति प्रश्न उठ्न थाल्छ, भगवान को हुनुहुन्छ, किन न्याय गर्नुहुन्न, किन मलाई हेरी छाड्नु भयो, किन एक्लो बनाउनु भयो, यो संसारमा यति साह्रो अपराधहरू बढेको छ, नराम्रो भएको छ, तर पनि त्यो नराम्रो गर्ने मान्छेहरूलाई किन पनिसमेन्ट दिनुहुन्न, यो सबै कुराहरू प्रश्न उठ्न थाल्छ। अनि यो प्रश्नहरूको कारण यहाँसम्म हाम्रो हृदय बनिजान्छ कि आहा, भगवान नै पो होइन कि, भगवानले भगवानको अस्तित्व पो छैन कि, यहाँसम्म हाम्रो हृदय खलबलिन थाल्छ। तर जसरी हामीले पहिला हेऱ्यौँ, भगवान हुनुहुन्न कि, किनभने उहाँले यसो गर्नुहुन्न, मान्छेको बिचमा त मान्छे माझमा त मिसअन्डर्स्ट्यान्डिङ हुन्छ सानोतिनो कुरामा है, कति मान्छेले के भन्न खोजिरहेको हुन्छ अनि के भनेको हुन्छ, अनि मलाई एकदम चित्त दुख्छ, मलाई नराम्रो लाग्छ, के के खराबहरू खराब गरेको छ भनेर त्यसको प्रतिउत्तरमा मैले एक्सन लिइसकेको हुन पनि सक्छु। तर पछि गएर जब बुझ्छु आहा, यो कारणले गर्दा पो उहाँले यस्तो बोल्नु भएको रहेछ, यो कारणले गर्दा पो यस्तो रहेछ, अनि त्यहाँदेखि आफूलाई गिल्टी फिल हुन्छ, नराम्रो फिल हुन्छ। कसैले फर इक्जाम्पल एकदमै उहाँको अनुहार चाहिँ एकदमै नराम्रो देखियो, एकदमै स्याड देखियो, नराम्रो देखियो, अनि त्यसमा त मैले के बुझेँ भने म उहाँको घरमा गएँ, त्यसले गर्दा उहाँको घरमा पाहुना जानु नहुने रहेछ, र पाहुना गएको कारणले गर्दा घरमा गएको कारणले त रिसाउनु भयो, चित्त दुखाउनु भयो भने मलाई लाग्छ, लाग्न सक्छ, अनि त्यही अनुसार अब उहाँको घरमा कोही के म जाँदिनँ, यस्तो खराब मान्छे रहेछ भनेर सायद मैले अरूलाई सुनाएँ होला, अरूले अरूलाई सुनाएँ होला, त्यही गाउँघरमा त्यो कुरा फैलियो। तर पछि गएर यो पनि हुनसक्छ कि उहाँको त्यो त्यसरी मुड एकदमै नराम्रो हुनुको कारण यो पनि हुनसक्छ कि त्यो दिन म साँच्चै नै बिरामी हुनुहुन्थ्यो, हेडेक भएर अर्थात् केही कारण बस एकदमै ज्यादा बिसन्चो हुनुहुन्थ्यो, र उहाँले धन्नले ट्राई चाहिँ गर्नुहुँदै थियो मसँग बोल्नु, तर उहाँको फेस क्लियर थिएन, मुड क्लियर थिएन, तर धन्न ट्राई त गर्नुहुँदै थियो नि है। जब त्यो म बुझ्छु पछि गएर उहाँ त यो कारणले गर्दा पो मुड यस्तो भएको रहेछ भनेर जब बुझ्छु एकदमै गिल्टी फिल हुन्छ, मैले नगर्ने काम गरेछु, नभन्ने कुराहरू भनेछु, हे भगवान्, हे प्रभु, हे परमनाथ। त्यतिखेर रियलाइज हुन्छ एउटा सो मान्छे को सवालमा मान्छे बिचमा त कति मिसअन्डरस्ट्यान्डिङ हुन्छ सानोतिनो कुराहरू, भने भगवान्को विषयमा त धेरै कुरा गहिराई कुरा हो नि, यी मान्छेको एउटा सानो क्षण मोमेन्ट हामी बुझ्दैनौँ। सो भगवान् के कता कसरी पहिला बुझ्नु आवश्यक छ, र जबसम्म बुझ्दैनौँ तबसम्म भगवान्माथि प्रश्न उठाउनु एउटा मिसअन्डरस्ट्यान्डिङको महामिसअन्डरस्ट्यान्डिङ गर्नु जस्तो, समझदारी गर्नु जस्तो हुन्छ। र यो श्लोकले त्यही भनेको छ, भगवान् के कता कसरी बुझिन्छ गहिराईमा, त्यो जब उहाँको न्याय के कता कसरी खुल्दछ चक्षुआका, तब न्याय किन गर्नुहुन्न, यहाँ गर्नुहुन्न, पहिला भगवान्लाई गहिराईबाट बुझ्नु आवश्यक छ। न्याय छ लोकको परिधि विस्तृत प्रकृति र सत्यको हातमा, अन्तिम न्याय त बाँकी नै रहन्छ, त्यो हुन्छ मृत्यु पाएको क्षितिजमा। प्रियजन, यो संसारको पनि एउटा व्यवस्था छ, र व्यवस्थामा न्याय व्यवस्थामा कतिपय नराम्रो गर्नेहरूलाई जेलमा लगाउने त्यति चलन छ, तर हामीले पहिलाको एपिसोडमा पनि हेरेका छौँ हाम्रो मान्छेको न्याय व्यवस्था फ्ल छ। यहाँ कतिपय जो जेलमा जानुपर्ने मान्छे जेलमा नगइरहेको हुनसक्छ, जेलमा नजानुपर्ने मान्छे जेलमा गइरहेको हुनसक्छ, अनि हाम्रो आँखा नै त्यस्तो अन्धा छ, एभिडेन्स जस्तो लाग्छ तर त्यो एभिडेन्स नै हुनसक्छ, कतिपय 15-20 वर्ष 25 वर्ष जेल भोगेर उहाँहरू फेरि पछि गएर ला यो त सही जेल थिएन रहेछ, यो त इनोसेन्ट हुनुहुन्थेछ उहाँ त, यसरी रियलाइज गर्ने चलनहरू पनि छ, थुप्रै त्यस्तो केसहरू संसारमा भइरहन्छ। र अर्को कुरा, कसले कति गल्ती गर्यो त्यो त्यो पनि न्यायमा यति वर्ष सजाय गर्ने यस्तो छ भने त्यो मान्छेले डिसिजन गरेको न्याय व्यवस्था हो, अनि कति वर्ष जेल हालेर निकाल्ने यो सबै फ्ल छ। यसमा उहाँले साँच्चै खराबै गर्नुभएको छ भने सही उहाँको न्याय कति हुन्छ,
एक वर्ष दुई वर्ष तिन वर्ष जेल अर्थात् पन्ध्र वर्ष बिस वर्ष यो पुरा छ हाम्रो थुप्रै कुरा. अनि यहाँ न्याय व्यवस्थालाई पावरले पनि डिफरेन्सेस ल्याउँछ, पैसाले डिफरेन्सेस ल्याउँछ, घुसले डिफरेन्सेस ल्याउँछ, यहाँ संसारको व्यवस्थाको न्याय. यसो यो संसारको व्यवस्थाको न्याय आफैमा फ्ल छ. त्यो न्याय मान्छेले गरेको न्याय, जेलले गरेको न्याय, त्यो त्यो पक्का चाहिँ सत्यवत न्याय होइन. त्यो भनेको केही हदमा गेस्टिङ न्याय मात्र हो, मान्छेको व्यवस्थाको न्याय हो. मान्छे आफैमा हामी अपवित्र छौँ, मान्छे हामी आफैमा फ्ल भएका मान्छेहरू छौँ. हामीले गरेको न्याय कति सच्चाइ हुन्छ र होइन. र त्यसको मतलब यो भन्न खोजेको होइन कि यो संसारको न्याय व्यवस्था ठिक छैन, यो समाप्त होस्, यो हुनु हुँदैन न लाइक द्याट. तर यहाँ फ्ल छ भन्न खोजेको त सो अन्तिम न्याय चाहिँ मृत्यु पारेको देशमा हुनेछ आत्मामा. र त्यतिखेर जेल भोगेको होस् नभोगेको होस्, कसैले गल्ती गरेको छ भने र कति कति सजाय पाउनुपर्ने, कति क्लेश बाँकी रहन्छ, त्यो क्लेशको आधारमा अन्तिम न्याय चाहिँ मृत्यु पारेको देशमा क्षितिजमा हुनेछ भनेर यहाँ यो श्लोकले भनेको छ. सो पृथ्वीमा डाइरेक्टली न्याय चाहिँ हुँदैन, तर इन्डाइरेक्टली प्रकृतिको माध्यमद्वारा, सत्यको माध्यमद्वारा अनि न्याय व्यवस्था, हामी मान्छेहरूले खडा गरेको न्याय व्यवस्थाहरूबाट न्याय हुने गर्छ. तर डाइरेक्टली पृथ्वीमा न्याय हुँदैन, हामीले त्यो देखिरहेका छौँ. यदि पृथ्वीमै सबै न्याय हुने भए र सोझै न्याय हुने भए के हुन्थ्यो होला? यो अनि फनी टाइपको मैले हजुरको माझमा प्रस्तुत गर्दैछु. पृथ्वीमै न्याय भए र सोझै न्याय हुने भए पापिस्टहरू ठाउँको ठाउँमै कुजो बन्थ्यो होला, दुखीहरूलाई लुट्नेहरू आँखाकै साउमा ढल्थ्यो होला, झुटो र पीडकहरू एकछिनमै धुलोमा मिल्थ्यो होला, प्राणीलाई घृणा गर्नेहरू भोगले सधैँ चिन्तित हुन्थ्यो होला. पृथ्वीमै सबै न्याय हुने भए, पृथ्वीमै सबै न्याय हुने भए न्यायालयको खाँचोली हुन्थ्यो होला, को दोषी को निर्दोषी न्यायमा गल्ती हुन्नथ्यो होला. हामी अघि कुरा गऱ्यौँ नि दोषी निर्दोषी, यो हामी हामी मान्छेको न्याय व्यवस्थामा धेरै फ्लसहरू हुन सक्छन्, भइरहेका छन्. सो न्यायालयको खाँचो नि हुन्नथ्यो होला, पृथ्वीमा सोझै लोकमा सोझै न्याय हुने भए. को दोषी को निर्दोषी न्यायमा गल्ती हुन्नथ्यो होला, स्वार्थमा लम्केका हातहरू बासुमा परि छिनमै जुडे पनि जान्थ्यो होला, लान्छना बुल्ने दिमाग पनि हिउँझै पक्लेर बेल्थ्यो होला, झुटोमा जिउनेको जीवन पात झै सुकी जान्थ्यो होला, अन्यायमा चलेका पाइलाहरू माटोमा पसि भासिन्थ्यो होला, बलि गर्न लागेको चल्ला बाघमा परिणत हुन्थ्यो होला, व्याधाको बान बाँगिएर हेर आफ्नै निधारमा लाग्थ्यो होला, प्राणी र दुखीलाई हेला गर्ने हातहरू लुलो भए टुक्री खस्थ्यो होला, घुसले भरिएको पेटहरू बनुन्झै डुङ डुङ गरी फुटेर जान्थ्यो होला, दुखीको गाँस चुडाएर हाम गर्नेको मुखमा माम पस्नु अघि जाम भई मुखै नखोलिने पनि जान्थ्यो होला. यदि यो धरतीमा सोझै न्याय हुने भए, तर पनि हुँदैन सोझै न्याय यो लोकमा. न्याय नहुँदैमा तर आफ्नो कर्म मेटिँदैन, बितेको घटनाहरू इतिहास बन्दैछ, हर समयमा प्रत्येकको न्यायको किताब लेखिँदैछ स्वर्गमा. अत नपरौँ दुःखमा नरहौँ पीडामा, भएन न्याय भने कति दिन बस्छौँ यो संसारमा, एक दिन त जान्छौँ हामी. हरेक मान्छे पर्नेछ न्यायमा, विधा पछिको क्षितिजमा, जे गर्यो उसले जे सोच्यो अनि आफ्नै कर्मको आधारमा. रिजन यहाँ पृथ्वीमा न्याय छैन डिरेक्टली सोझै भन्ने कुरा हामीले बुझ्यौँ. इन्डिरेक्टली प्रकृतिको माध्यमद्वारा, सत्यको माध्यमद्वारा, न्याय व्यवस्थाको माध्यमद्वारा न्याय चाहिँ हुन्छ. तर फाइनल न्याय, अन्तिम न्याय, अन्तिम अन्तिम फाइनल न्याय चाहिँ मृत्यु पारेको क्षितिजमै हुन्छ. न्याय तर नहुँदैमा आफ्नो कर्म मेटिँदैन, राम्रो कर्म होस् नराम्रो कर्म होस्, राम्रो कर्म हामीले गर्यौँ भने हामी त्यो राम्रो कर्मको इनाम पाउँछौँ, राम्रो कर्मको प्रतिफल पाउँछौँ, नराम्रो गरेका छौँ भने नराम्रो कर्मको प्रतिफल पाउँछौँ. अनि यो प्रश्न भनेको छ, पृथ्वीमा न्याय डिरेक्टली नहुँदैमा, नपरौँ दुःखमा, नरहौँ पीडामा, भएन न्याय भने कति दिन बस्छौँ यो संसारमा, एक दिन त जान्छौँ हामी. हरेक मान्छे पर्नेछ न्यायमा, बिदा पछिको क्षितिजमा, जे गर्यो उसले जे सोच्यो अनि आफ्नै कर्मको आधार. हामीलाई कहिलेकाहीँ यस्तो फ्रस्ट्रेसन लाग्न सक्छ, कसैले अन्याय गर्दा, कसैले चिचोमिचो गर्दा, कसैले नराम्रो गर्दा, र त्यो नराम्रो गर्ने मान्छेको न्याय नभएको देख्दा अथवा सजाय नभएको देख्दा
फ्रस्ट्रेस हुन्छ, त्यो मान्छे कति नराम्रो गर्ने तर उसलाई कोही सजाय कोही, यस्तो खालको पीडाहरू लाग्न थाल्छ। अब त्यो पीडाको समाधान एउटा न्याय व्यवस्था छ, अर्को सत्यको प्रकृतिको आधारमा, तर त्योबाट पनि नभएको खण्डमा हामी धेरै चिन्तित नहौँ, धेरै तकलिफमा नरहौँ भनेर यो वर्षले भनेको छ। किनभने अन्तिम न्याय त बाँकी छ नि त, उहाँले नराम्रो गरेको आफूप्रति अर्थात् कतै एनिमल्सप्रति कहीँ नराम्रो खराब कर्म गरेको त उहाँले त्यो सदैवको लागि छोडेर त जाँदैन, उहाँको पनि एक दिन त यो संसारबाट विदा हुन्छ नै, उहाँ पनि एक दिन त यो संसारबाट विदा हुनु नै हुनेछ, र जब विदा हुनुहुनेछ तब मृत्यु पारेपछि देशमा उहाँको त्यो क्लेशको माध्यमद्वारा कर्मको आधारमा अर्थात् क्लेशको आधारमा उहाँको न्याय हुन्छै हुन्छ, अवश्य पनि हुन्छै हुन्छ। सो हामी धेरै चिन्ता गर्ने, यो धरतीमा धेरै बाँच्नु पनि, हामी यो संसारमा धेरै बाँच्ने पनि होइन, धेरै रहने पनि होइन, त्यसरी कारण गर्दाखेरि हामी छटपटिनु पर्ने, यहाँ त्यहाँ त्यस्तो खराब मान्छे सजाय भएन यहाँ त्यहाँ नलाग्दा त्यो कुरा सम्झेर कति हामी रुनु, कति चित्त दुखाउनु, कति हामी आत्तिनु। उहाँको न्याय त अवश्य एक दिन छँदैछ नै, अवश्य पनि हुन्छ नै, र हामीले यदि नराम्रो भोगेका छौँ कसैबाट भने यो न्याय व्यवस्थामा, स्पेसल न्याय व्यवस्थामा जसले नराम्रो गरेको छ उहाँले राम्रो काम कहीँ कहीँ गरेको छ भने त्यो राम्रो कर्म हामीमा सर्छ, र नराम्रो कर्म जो हाम्रो छ त्यो मेटिन्छ, एकदमै ब्यालेन्सिङ छ। त्यो सवालमा पनि हामी चर्चा गरौँ, तर अहिलेलाई यति नै यो भर्षले भन्न खोजेको। अन्यायहरूको फलिफाप, अन्यायहरूको फलिफाप आकाशमा आवाज गरिदिँदछ, झुट्टा र अपराधको यहाँ चाहिन्छ, एक दिन जब अन्त्य हुनेछ उसको, न्यायको दिन भिक्षकले आउनेछ, तर्पी तर्पी खोज्नेछन् बाटो, कहाँ भेट्छु होला यो भने, बाटो नपाउँदा तब विश्वासिएर भन्नेछन्, मैले नगर्ने काम गरेछु नि। प्रियजन, यो धरतीमा चाहिँ तर यसरी भनिएको छ यो श्लोकबाट, त्यो धरतीमा चाहिँ अपराध गर्नेहरूको खराब गर्नेहरूको चयन चाहिँ हामी देख्छौँ नै, चयन हुन्छ नै, किनभने अपराध गरेको छ, अरूलाई लुटेको छ, अरूलाई नराम्रो गरेको छ, आफूले दुःख गरेको चिज होइन, अरूले दुःख गरेको चिजमा चिज लुट्नु परेको छ, खानु परेको छ, अरूको अरूले दुःख गरेकोमा आफू इन्जोय गर्नु परेको छ, त्यति त इन्जोय त हुन्छ नै, अपराधहरूको खराबहरूको केही चाहिँ चयन हुन्छ नै यहाँ, तर चयन भए तापनि त्यो चयन सधैँको लागि होइन, एक दिन जब अन्त्य हुनेछ उसको, न्यायको दिन भेक्षकले आउनेछ, तर्पी तर्पी खोज्नेछन् बाटो, कहाँ भेट्छु होला है भने, बाटो नपाउँदा तब निस्सासिएर भन्नेछन्, मैले नगर्ने काम गरेछु, तर त्यतिखेर ढिलो भइसकेको हुन्छ। जी गार्डनको ढोका खोलिनेछ, जहाँ उज्यालो र अध्ययारोको सुरुवात छ, पुण्य कर्म गर्नेको उज्यालो, पापिष्ट चाहिँ अध्ययारोतिर लम्किनेछ, उसको चेतनामा क्लेश लाग्नेछ, कालै कालोले भरिनेछ, जबसम्म मेटिँदैन क्लेश त्यो, तबसम्म उनी अल्मली रहनेछ, चिच्याइरहनेछ, छटपटी रहनेछ, निसासी रहनेछ, हेर्न त्यो उनको दशा, यसरी भनिएको छ यो श्लोकले भन्न खोजेको कुरा। सायद प्रश्नै छ हजुरले बुझ्नु भए, यहाँ धरतीमा चयन भयो भने झुट्टाहरूको जो आरोप लान्छन् बुझ्छन्, अरूलाई नराम्रो गर्छन्, अरूको दुःखमा आफू चयन गर्छन्, उहाँहरूको एक दिन त दिन आउँछ र त्यो दिनमा निश्वास लिनेछ, बाटो खोज्नेछन्, बाटो भेट्ने छैन, अनि भन्नेछन् मैले नभन्ने काम गरेछु नि। अब हामी अर्को वर्षमा जाउँ, घाम झुल्के न्यानो भएरै आउँछ, हिउँ झरे चिसो नै, बज्रे ढुङ्गा ठोकी कहीँ अवस्त गर्छ नै, काँडाको पियामा काँडै उम्रिन्छ, फुलमा फुल नै, आफको रूपमा आफै फल्छ, भयरमा भयर नै, क्रियाको प्रतिक्रिया सकिन्न मेटाउन, मरेरै गए नि, कर्मको फल लुकाउन सकिन्न, रुई गराइ गरे नि, मागेर किञ्चित पाइने छैन, क्षमाको भिक जहाँ, रोपेको फल फलेरै छोड्छ, यो बारी देशमा। यो दुईटा भर्स मैले हजुरलाई सुनाएँ, यो भर्सले भन्न खोजेको घाम झुल्के न्यानो चाहिँ हजुरलाई याद छ नि, घाम झुल्केपछि के हुन्छ, न्यानो हुन्छ, हिउँ झरेपछि के हुन्छ, चिसो हुन्छ है, ढुङ्गा कहीँ बज्रियो भने आवाज आउँछ, आउँदैन र, यसको मतलब कर्मको फल मिल्छ नै मिल्छ, खराब कर्मको खराब फल नै मिल्छ,
असल कर्मको असल फल नै मिल्छ। क्रियाको प्रतिक्रिया सकिन्न मेटाउन मरेरै गए नि हाम्रो जुन कर्म गर्छौँ त्यो कर्मको आउने जुन प्रतिफल छ, प्रतिक्रिया छ, त्यो चाहिँ कुनै पनि हालतमा मेटाउन सकिँदैन। आफूलाई सुसाइड गरेर मारे पनि, झुन्डाएर मारे पनि, जे जस्तोबाट यो संसारबाट विदा भएर गए पनि, जस्तै अवस्थामा पनि आफ्नो कर्मको त्यो नराम्रो आफ्नो कर्मको फल चाहिँ मेटाउन सकिँदैन। राम्रो कर्म गरिएको छ भने पनि त्यो राम्रो फल म लिँदै लिँदिनँ भन्नु मिल्दैन, सकिँदै सकिँदै, र नराम्रो कर्म गरेका छौँ भने पनि नराम्रो कर्मको फल चाहिँ म लिँदै लिँदिनँ, त्यो चाहिँ आउँदैन आओस् भन्न कुनै पनि हालतमा सकिँदैन। घाम झुल्के न्यानो हुन्छै हुन्छ, हिउँ परे चिसो हुन्छै हुन्छ, ढुङ्गा बज्रे आवाज आउँछ नै आउँछ। त्यस्तै हाम्रो कर्मको फल चाहिँ हुन्छै हुन्छ, राम्रो कर्मको फल राम्रै हुन्छ, खराब कर्मको फल खराब नै हुन्छ। फेरि यो भर सुनौ, घाम झुल्के न्यानो भएर आउँछ, हिउँ झरे चिसो नै, बज्रे ढुङ्गा ठोकी कहीँ आवाज त गर्छ नै, काँडाको बिहामा काँडै उम्रिन्छ, फुलमा फुल नै, आफको रूपमा आफै फल्छ, बैरमा भएर नै। दोस्रो वर्ष, क्रियाको प्रतिक्रिया सकिन्न मेटाउन मरेरै गए नि, कर्मको फल लुकाउन सकिन्न रुई कराई गरे नि, मागेर किञ्चित पाइने छैन क्षमाको भिक्षा, रोपेको फल फलेरै छोड्छ त्यो पारी देशमा। हामीले कस्तो खालको कर्म रोपेका छौँ त्यो चाहिँ फलेरै छोड्छ। अब तेस्रो वर्षमा जाउँ, कयौं हिन्याय शरीरमा हुन्छ प्रकृति माध्यममा, सत्यको जे भइरै जान्छ देख्दछौँ लोकमा, जे हुन्छ हुन्छ भएर जान्छ बाँकी चाहिँ नचिन्न, अन्तिमको न्याय त्यसपछि हुन्छ त्यो पारी देशमा। यो तेस्रो वर्षमा यो श्रृङ्खलाको तेस्रो वर्षमा जो भनिएको छ हामीले अघि पनि है कति न्यायहरू चाहिँ यो प्रकृतिमै हुन्छ, यो संसारमै हुन्छ, प्रकृतिमा सत्यको आधारमा र न्याय व्यवस्था मान्छेले सेटअप गरेको न्याय व्यवस्थाको आधारमा, तर बाँकी चाहिँ कहाँ हुन्छ मृत्यु पारीको देशमा। र जे पनि न्याय यहाँ पृथ्वीमा हुन्छ प्रकृतिको आधारमा होस्, सत्यको आधारमा होस् र न्याय व्यवस्थाको आधारमा होस्, त्यो पूर्ण कुनै पनि हालतमा हुँदैन। अलि वा ज्यादा भएको हुनसक्छ वा थोरै भएको हुनसक्छ, त्यसको बालांश हो चाहिँ मृत्यु पारीको देशमा नै हुनेछ भनिएको छ। चौथो वर्षमा जाऊ, शरीर त लौन क्षणिक छ हेर बिलेरै गइजान्छ, आत्मा त हेर अनन्त भर्छ अझै रहिरहन्छ, शरीरको न्याय क्षणिकै हुन्छ आत्माको क्षितिजमै, जो पाउँछौ इनाम कर्मको फल पाउँछौ त्यो स्वर्गमा। यो चौथो वर्षको यो श्रृङ्खलाले भन्न खोजेको, शरीर त लौन क्षणिक छ हेर बिलेरै गइजान्छ, शरीर त क्षणिक छ, आत्मा त हेर अनन्त वर्ष अझै रहिरहन्छ, आत्मा त सधैँ रहिरहन्छ, शरीरको न्याय क्षणिकै हुन्छ आत्माको क्षितिज नै, त्यो शरीरको जो पनि न्याय छ यहाँ त्यो क्षणिक छ, किनभने सदाको लागि शरीर होइन, तर आत्माको न्याय चाहिँ कहाँ हुन्छ मृत्यु पारीको क्षितिजमा हुन्छ, जो पाउँछौँ इनाम कर्मको फल पाउँछौँ त्यो स्वर्गमै अर्थात् मृत्यु पारीको देशमै भन्न खोजेको। प्रियजन, अब हामी अर्को वर्षहरूमा जाँदैछौँ र वर्षमा जानुभन्दा अगाडि यो वर्षहरूमा इच्छाको विषयमा कुरा उठेको छ। हाम्रो हरेक प्राय कर्महरूको स्रोत चाहिँ इच्छा नै हुन्छ हो, सबै इच्छाहरू कर्ममा ढलेको नहोला, तर इच्छा नै प्राय सबै कर्मको स्रोतहरू हुन्। यसर्थ इच्छा नै यस्तो चिज हो जसको कारणले गर्दा यहाँ सोझै न्याय नहुनुको कारण पनि हो, किनभने इच्छा सबै डिटर्मिन भएको छ भने त हामी जे इच्छा गर्छौँ सोही अनुसार कर्म गर्छौँ, र त्यो इच्छा कुनै कारणवश डिटर्मिन भएको छ भने त आफूले जो पनि कर्म गर्छौँ त्यो कसैको कारणले गर्दा गऱ्यौँ, त्यो त रिमोट कन्ट्रोलको कारणले गर्दा गऱ्यौँ, त्यसले त पाप र धर्म भन्ने कुरा कहाँबाट भएर, आफूले जे गर्छौँ पाप गऱ्यौँ भने त्यो रिमोट कन्ट्रोलको कारणले गर्दा, कसैको कारणले गर्दा पाप गरेका हौँ अर्थात् भगवान्को कारणले गर्दा पाप गरेका हौँ, धर्म गरेका छौँ भने पनि त्यस्तै, न धर्मको फल इनामको आशा न पापको सजा। त्यसले त इच्छा यदि र इच्छाहरू भगवान्ले कन्ट्रोल गर्ने रिमोट कन्ट्रोलले कन्ट्रोल गर्ने हो भने त अनि पाप र धर्म भन्ने कुरा नै कहाँबाट भयो र हाम्रो शरीर त एउटा एक्टिङ फोर्स जस्तो मात्र भयो, मेसिन जस्तो मात्र भयो नि, जस्तै मोबाइलहरू ल्यापटपहरू जुन हामी चलाउँछौँ चल्छ काम गरिदिन्छ कसलाई त, अनि यो जीवनको अर्थ नै के रहन्छ, क्रिएसन भन्ने कुरा लाइफमा छ, यो लाइफ एउटा ब्युटिफुल होइन र लाइफ आफैमा एउटा ब्युटी हो, बुझ्यौँ भने
यो जिन्दगीमा अनन्त एउटा क्रिस्चियनहरू क्रिएसन गर्न सक्ने क्षमता छ। ब्युटी छ आफैमा, जीवन जिउनुमा ब्युटी छ, हाँस्नुमा ब्युटी छ, हरेक कुरामा ब्युटी छ, राइट, क्रिएसनमा ब्युटी छ यो जिन्दगीमा। सो त्यो के कारणले गर्दा? स्वतन्त्र इच्छाको कारणले गर्दा त्यो पोसिबिलिटी भएको छ। नत्र हाँस्नु पनि रोनु पनि सबै कुरा रिमोट कन्ट्रोलबाट हुने हो भने कसले रिमोट कन्ट्रोल चलाइरहेको छ? उहाँले त हँसाउँछु भने रिमोट कन्ट्रोल थिचिदिनुहुन्छ, लाला हाँस्यो रिमोट कन्ट्रोल थिचिदियो रोयो। रिमोट कन्ट्रोलकै आधारमा जम्मै चल्ने हो भने, अर्थात् इच्छा चाहिँ रिमोट कन्ट्रोलमा हुने हो भने, रुनु हाँस्नु सबै कुरा रिमोट कन्ट्रोलबाट हुन्छ। र हामी जो हाँस्छौँ त्यो पनि हाम्रो आफ्नो हँसाइ होइन, त्यो कसै रिमोट कन्ट्रोलले गर्दा हाँसिरहेका छौँ। सो रिमोट कन्ट्रोलले जिन्दगी चल्नु त जिन्दगीको अर्थ नै के हुन्छ? त्यसले गर्दा स्वतन्त्र इच्छा त इम्पोर्टेन्ट छ नि, छैन र यही स्वतन्त्रता स्वतन्त्र इच्छाको कारणले गर्दा राम्रो काम पनि गर्न सक्छौँ, नराम्रो कर्म पनि गर्न सक्छौँ है। कसैले लजिक गर्न सक्छ होइन, यो इच्छा नै नदिएको भए हुन्थ्यो, स्वतन्त्रता इच्छा नै भगवान्ले नदिएको भए हुन्थ्यो, बरु जे भगवान्ले चाहनुहुन्छ त्यो मात्र गर्न पाएको भए हुन्थ्यो, न्याय हुँदैन थियो, सजाय हुँदैन थियो भनेर कसै कसैले भन्छ भने त्यो गलत अर्थ गलत हुन्छ। किनभने त्यो स्वतन्त्र इच्छालाई खराब ठाउँमै लगाउनु पर्छ भन्ने के छ? राम्रो राम्रो कर्म गर्यो भने त झन् राम्रो हुन्थ्यो नि होइन र? सम्भावना त्यहाँ छ नि, राइट, सम्भावना त्यहाँ छ नि। त्यसले गर्दा इच्छा नै नदिएको भए यहाँ मान्छेलाई कहिले चित्त बुझ्दैन। यदि हामी सधैँ रिमोट कन्ट्रोलबाट सधैँ चलेको भए, कहाँ यो रिमोट कन्ट्रोलबाट चल्ने जिन्दगी? जे पनि गर्छौँ आफ्नो स्वतन्त्रता भन्ने छैन, हरेक कुरा रिमोट कन्ट्रोलबाट चलिराख्यो, यो जिन्दगी के जिम्नु र मर्नु पनि त रिमोट कन्ट्रोलको आधारमा हुन्छ त्यहाँदेखि त, होइन, बाँच्नु पनि रिमोट कन्ट्रोलको आधार, जन्मिनु पनि रिमोट कन्ट्रोलको आधार, के हो यो जिन्दगी? म त्यसरी हामी कमेन्ट गर्थ्यौँ। मान्छेलाई कहिले पनि सन्तुष्ट त भन्ने कुरा छैन, यो भएन त्यो, त्यो भएन यो, लाइक द्याट। तर हामीसँग जुन स्वतन्त्रता इच्छा छ, यही इच्छा मलाई आफैलाई ब्लेसिङ्स लाग्छ र हामी सबलाई प्रायः लाग्छ, लाग्नुपर्छ जस्तो लाग्छ। यही स्वतन्त्र इच्छाको कारणले गर्दा हामी कतिपय राम्रो कर्महरू गर्न सकेका छौँ, गरिरहेका छौँ है, अरूलाई सिकाउन सकिरहेका छौँ राम्रो गर्न। सो स्वतन्त्र इच्छा नभएको भए जे पनि कर्म गर्छौँ त्यो राम्रो कर्म नराम्रो कर्म भन्ने नै हुँदैन, त्यो जस्ट रिमोट कन्ट्रोलबाट चलेको राम्रो कि नराम्रो, रिमोट कन्ट्रोलले जे गर्छ जस्तो गर्छ त्यही हुन्थ्यो, राम्रो नराम्रो डिस्टिङ्विस पनि के हुन्थ्यो रहेछ स्वतन्त्र इच्छा नभएको भए। त्यसले गर्दा स्वतन्त्र इच्छा को आवश्यकता त्यसरी ठहरिन्छ र यही स्वतन्त्र इच्छा कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ ठुलो कुरा हो। सर हामी फेरि वर्ष हेरौँ, अब वर्ष हेर्न थाल, इच्छामा बन्धन, कर्ममा बन्धन, न्यायको के अर्थ? जेतामा हुन्छ बन्धने आधार, इनामको के शर्त? इनाम कसरी पाउनु? के शर्तमा इनाम पाउनु यदि इच्छा बन्धनमा छ भने? न्याय पनि के शर्तमा हुन् यदि इच्छा रिमोट कन्ट्रोलबाट हुँदैछ भने? स्वतन्त्र इच्छा नभए अत कसरी बाँचिन्थ्यो? स्वतन्त्र छैन स्थूल शरीर एकरी रहन्थ्यो। धर्म र पापको अर्थ नै हुन्न बन्धनको इच्छामा। इच्छा जुन बन्धन छ भने, स्वतन्त्र इच्छा छैन भने धर्म र पाप कहाँबाट आयो? हामी अघि भन्यौँ नि, के बोल्नु गर्नु, कहाँ सुत्नु खानु टाढाको प्रक्षेपमा, स्थूल मात्रै भएर रहनु जन्मको निरार्थ हो, स्वतन्त्र इच्छा यसर्थेर अपरिहार्य। बुझिसियो नि, के बोल्नु के नबोल्नु, कहाँ सुत्नु, खानु कि नखानु, के खानु, यो त सबै रिमोट कन्ट्रोलबाट चलेको हुन्थ्यो यदि स्वतन्त्र इच्छा नभएको भए। इच्छा नै स्रोत, कर्मको आधार सबैले जान्नु छ। सारा यो इच्छा ढल्दैन कर्ममा, केही त सिकिन्छ। खराब इच्छाले गरेको कर्म हुन्छ नि खराबै, असल इच्छाले गरेको कर्म हुन्छ नि असल। त्यहाँ भनेको छ सबै इच्छा चाहिँ त कर्ममा ढल्दैन, तर पनि जो जो कर्म हामी गर्छौँ त्यो कर्म चाहिँ प्राय त्यसको स्रोत चाहिँ इच्छा नै हो। इच्छा नै आशिष, इच्छा नै श्राप, कर्मको स्रोत नि। पुण्यको कर्म जसले गर्छ पुण्य फल पाउँछ नि। हृदय भरौँ पुण्यको इच्छा र दयाको बियाले, सबै खराब इच्छालाई बाँधौँ प्रेमको बाटोले। हाम्रो सबै स्वतन्त्र इच्छाहरू जति छन् प्रेमको बाटोले बाँधौँ, राम्रो काममा लगाऊ भनिएको छ यो वर्ष। जे जस्तो इच्छा, जे जस्तो कर्म रहस्य भइरहन, व्यवस्थाभित्र बिहानको चक्रमा योखेर जाँदैन, सबको न्याय भएरै जान्छ यो पारी देशमा, कुन इच्छा गरौँ कुन कर्म गरौँ सोच्नुहोस् गइरहेमा। यसै यो भाषले फेरि पनि जे जस्तो इच्छा जे जस्तो कर्म रहस्य भइरहन,
व्यवस्थाभित्र बिहानको चक्रमा त्यो खेर जाँदैन जो हाम्रो स्वतन्त्र इच्छा द्वारा कर्म कर्म लिभा र कर्म जुन गर्यो त्यो चाहिँ लुक्दैन है, त्यो त्यसको चाहिँ न्याय छ। र न्याय दुई खालको हुन्छ, एउटा न्याय सजायको न्याय, एउटा न्याय इनामको न्याय। न्याय भन्ने बित्तिकै खालि सजाय सजाय भनेर मात्र हामीले सोच्नु हुँदैन। हामीले राम्रो कर्म गरेका छौँ भने राम्रो इनाम पाउँछौँ, राम्रो इनाम न्याय भयो होइन, र उहाँलाई चाहिँ एकदम न्याय दिलाइयो है भन्छ नि। उहाँले अन्याय कसैले गरेको छ भने न्याय दिलाइनु भनेको अन्यायलाई सजाय दिनु, अर्थात् अन्यायबाट केही चिज लिनु र जसलाई अन्याय भएको छ उहाँलाई दिनु र उहाँले न्याय दियो है। सो न्याय गर्नु भन्ने बित्तिकै सजाय भन्ने बुझ्दैन। न्यायको दुईटा घात छ, सजाय या इनाम। हामीले राम्रो कर्म गर्यौँ, राम्रो कर्म गर्नु कारण राम्रो इच्छा गर्नु हो, राम्रो इच्छाले राम्रो कर्म लिप गर्छ। राम्रो इच्छा राख्यौँ भने यो सोच भन्ने कुरा एकदम इम्पोर्टेन्ट हो। मान्छेले जस्तो सोच्छ कर्म पनि त्यसरी नै प्रड्युस हुने भएको कारणले गर्दा सोच चाहिँ राम्रो गर्नुपर्छ। हामीले भन्छौँ नि कर्म र सोच राम्रो हुनु पर्यो, सोचको कारणले गर्दा कर्म राम्रो हुन्छ होइन, अनि बोली राम्रो हुनु पर्यो। प्रेमसे चाहिँ प्रेमसे बोली प्रेमसे सोचे, हाम्रो प्रेमवादको मन्त्र छ नि, हजुरलाई थाहा छ। अर्को भाषामा जाउँ, इच्छा नै कारक खराब मार्ग गुनौ यो मनमा, इच्छा नै कारक पुण्य र धर्म सत्यको पथमा, इच्छा नै शक्ति असल सभ्य, राम्रो नै गर्नु छ खराब गर्ने जो जति हुन्छ काँधमा क्लेश। बुझिसके नि, इच्छा नै पाप, इच्छा नै धर्म, इच्छा नै पुण्य हो। जीवनको आधार एक इच्छा रह्यो, बुझ्नु छ गहिराइले हो। स्वतन्त्र इच्छा एक कारण न्यायको नहुनु लोकमा, राम्रो नराम्रो इच्छा नै आधार हरेको न्यायमा। हामीले अघि भन्यौँ यो पृथ्वीमा सोझै न्याय हुने भएको भए, भगवान्ले सोझै न्याय गर्नुहुने भए हाम्रो इच्छा स्वतन्त्र हुँदैन थियो, किनभने एकैछिनमा सजाय पाइहालिन्थ्यो, अर्थात् रिमोट कन्ट्रोल हुन्थ्यो। हामीले जुन जुन खराब गर्दैछौँ होइन, एकैछिनमा हामीलाई डिस्टर्बेन्सहरू आउँथ्यो लाइक द्याट। तर यो संसारमा न्याय डिरेक्टली नहुनु, सोझै नहुनुको कारण पनि स्वतन्त्र इच्छा, स्वतन्त्र इच्छा दिएको छ, स्वतन्त्र इच्छा अब युज गर्ने हाम्रो हातको कुरा हो होइन। स्वतन्त्र इच्छा त दिएको छ, तर एकछिन एकछिनमै खुसी रहने भगवान् होइसिन् न। यो प्रकृतिको व्यवस्था त्यस्तो छैन, हामीसँग फुल प्रयोग जबसम्म यो संसारमा जिरहन्छौँ बाँचिरहन्छौँ तबसम्म हामी स्वतन्त्रता स्वतन्त्र इच्छासँग बाँचिरहन्छौँ, र त्यो स्वतन्त्र इच्छा कसरी प्रयोग गर्छौँ त्यो हाम्रो हातमा छ। र अब यो श्लोकहरू यो पोइन्टहरू सिद्धियो। अब म अर्को पोइन्ट जुन पहिला एपिसोड पहिला गत शनिबारमा हजुरलाई सुनाएको थिएँ त्यो म हजुरलाई फेरि वर्ष श्लोकहरू गाएर सुनाउँछु, अनि त्यो श्लोकको शब्दहरू पनि हजुरलाई म देखाउँछु, हजुरले हेर्नुहुनेछ राम्रोसँगले ध्यान दिनुहोस् है। त्यस विषयमा पनि हामी केही चर्चा गरौँ। धरती महुन्नाय प्रत्यक्षमा संसार को मझमा उठ सानी प्रश्न कारण मन में यहाँ प्रभु नै साधै साथमा प्रकृति कै दिल मसनाया यहाँ सत्य अनि पाशमा देखिन्छ सामने माके तर मृत्यु परेको दिसमा कति दिन ठिक छ समय कसको आशाको सहारले बनी गई वीर जादा पहनेर भात कहूँ सपाहीनोले संसार जालनी बुनिए जादा जो भात कहूँ साफ नहीं छतले झूठ
जित भए नि जगतमा सत्यको जित भोग्ने छ दर्द कहियो यही नै बाँकी मृत्यु परीको देशमा लोकमा होला न होला सहिनी सब घुम्छ हृदय तर हुन्छ मृत्यु परिछिजमा सत्यैको न्याय त्यहाँ संसार छ आत्मिकी रिहानको आफ्नै आफ्नै विधि विधान रिहानको गैर रहस्य बुझ्न सके खुल्ने छ सत्य ज्ञान प्रकृतिमा जे हुन्छ न्याय बाँकी जो हुन्छ नि आत्मामै जस्तो जे हुन्छ न्याय त्यहाँ आफै नै क्लेशको आधारमै शून्यताको राजा हुन् भगवान परम ज्योति हुन् चेतनाकै आत्मामै हुन्छ न्याय अन्तिम चरणको बुझ्यौ कि अब कतै अस्तित्व आत्माका हुन्छ अनन्त शरीर त बिलिजन्छ शरीरले पाउने भोग्ने जे चिज छ त्यो पनि छ निकै छ यसर्थ पाउने इनाम छ जो यहाँ आत्मामै पाउला बरु अर्थ छ त हुनु जे छ स्वर्गमै हराउँछ लोकहरू मनुष्य जनको इच्छा छ स्वतन्त्र जो सोच्यौ सोच्न सक्छ यदि लागम भए यसमा जन्मको अर्थ नै के पो हुन्छ इच्छै स्वतन्त्र नभए जगतमा धर्मानि केलै गर्नु न्याय मनस्य थाप्नु कारण तर इच्छाकै कारण बुझ्नु शरीर छिनछिनमै आत्मा तर बदलिन आत्मा त आजेछ बुझ्नु ईश्वरको सानिध्यमा
न्याय छ लोकहरूमा प्रकृतिमै बाँकी परिदेशमा ईश्वर गुनास्य सँगै आफूलाई नि बुझ्नु सबैले यहाँ ईश्वर गुनास्य सँगै आफूलाई नि बुझ्नु सगाहिराईमा मेटिन्न कर्मको प्रति कर्म कठै मारेरै गए पनि सकेन लोकाउन फल त्यो कर्मको रुई कराई गरेर नि मागेर पाइँदैन किन्चितै त्यहाँ क्षमाको भिख जहाँ फलेर जान्छ रोपेको फल हेर त्यो परिचिति जमा जो कर्म प्रति कर्म त्यसको प्रकृति नियम नै हो भोगेको दिएको दुःख जीवनमा ढाडा छ सबजनको बागी रहन्छौ काली धरबाट जसरी हेर जला पाप गरे मृत्यु परिचितिजमा पाइन्छ पापको फल धर्म गरे मृत्यु परिचितिजमा पाइन्छ पुण्य फल प्राणीको गरेनु सेवा पुण्य कर्म हो प्रेम र धर्म नि बोलेर वचन छैन उनीहरूको विचार निर्दोष प्राणी दया प्रेम बाँड्न सके संसारमा मङ्गल सबको हुन्छ त्यो पुण्य आफ्नो कर्मको फल हेर स्वर्गमै पाइनेछ स्वर्गमै पाइनेछ बाबानहरू हामी सबैले पोइन्ट्सहरू सुन्यौँ पोइन्ट्सलाई रिसाइट गर्ने मेमोराइज गर्ने सबैले प्रयास गरौँ गाउने जसरी जुन लयमा गाइएको छ सोही प्रकारले गाउने ट्राई गरिसियोस् भन्ने म आग्रहका साथ अब यो पोइन्ट्सको केही बुँदाहरू मात्रै म एक्सप्लेन गर्छु गत समयमा पनि मैले एक्सप्लेन गरेको थिएँ तर अझ केही अझ बुझियोस् भनिकन यतिवटा भर्सहरू नम्बर टू कति दिन इच्छा समय कसको असतको सहाराले बनि गए भिर ज्यादा पहाडेर भत्काउँछ पहिरोले सांसारिक जाल अनि बुनिए ज्यादा जो भत्काउँछ आफ्नै साथले झुटोको जित भए नि जगतमा सत्यको जित अन्तमा भोग्नेछ तर्क कयौं यही नै बाँकी मृत्यु पारेको देशमा यो दोस्रो भर्सले भन्न खोजेको कुरा के हो हामी अघि भन्दै थियो तीन खालको यहाँ धरतीमा न्याय छ एउटा प्रकृति प्रकृतिको न्याय भनेको जस्तो छ त्यस्तो हुनु आँप रोप्यो भने आँपै फल्छ बयर रोप्यो भने बयर नै फल्छ जस्तो गरियो त्यस्तो खालको फल प्राप्त हुन्छ
अर्को न्याय सत्यको आधारमा भनेका थियौँ र अर्को यो संसारमा हामीले न्यायको एउटा व्यवस्था बनेको छ र त्यो न्याय व्यवस्थाभित्र संसार छ। सो यो सत्यको आधारमा न्याय, सत्यको आधारमा न्याय के भन्न खोजेको हो त भन्दाखेरि, सत्य जब हामी झुटो गर्छौँ नि, सत्यको विपरीत हामी जब गर्छौँ अन्तमा हामी फस्छौँ। कहिले न कहीँ कसरी न कसरी चान्सेसहरू, त्यो म्याक्सिमम चान्सेसहरू हुन्छ। सो सत्यको आधारमा यो श्लोकले भन्न खोजेको, कति दिन टिक्छ समय कसको असत्यको सहाराले, असत्यको सहाराले कति दिन टिक्न सक्छ, बलि गए भिर ज्यादा पारेर भत्काउँछ पहिरो। यदि कल्ला दिलहरूमा पनि हामीले खन्यौँ खन्यौँ भने त्यो अलिक भिर बन्दै जान्छ र पहरा आइदिन्छ, पहिरो आइदिन्छ। मान्छेले पनि धेरै असत्य काम गर्यो भने, धेरै अरूलाई दिल्ने काम गर्यो, नराम्रो काम गर्यो, अरूलाई नराम्रो नराम्रो गर्ने काम गर्यो, नराम्रो भन्ने काम गर्यो, आरोप लाञ्छना लगायो, अरूलाई खुट्टा तान्ने काम गर्यो, अर्थात् दबाब दियो, प्रजाको जनतालाई अप्रेस गर्यो, है शासन नराम्रो प्रकारले गर्यो भने त्यो टिक्दैन। हामीले देख्यौँ नि, जस्तै योभन्दा अगाडिको हिस्ट्रीहरूमा हिटलरको कहानीहरू हामीले देखेका छौँ, थुप्रै यस्तो कहानीहरू फर इक्जाम्पल छन् संसारमा भइरहेको छ एभ्री मोमेन्ट। सो सत्यको आधारमा जब असत्य गरिन्छ, जब झुटो अगाडि बढाइन्छ, तब त्यसको न्याय यही धरतीमा पनि हामी धेरै देख्न सक्छौँ भन्न खोजेको। फेरि पनि न्यायको प्राकृतिक न्याय, सत्य न्याय, सत्य भनेको असत्यतिर जानेलाई सत्यको कहीँ न कहीँ बाटोहरूले समाउँछ भन्न खोजेको, र घृणालाई असत्यलाई। सो प्राकृतिक न्याय प्राकृतिक विपरीत जानु गयौँ भने हामीलाई हानि हुन्छ, त्यो कुराहरू भयो। जस्तो फर इक्जाम्पल, धेरै चुरोटहरू बिरेहरू वाइनहरू धेरै खाइयो भने स्वास्थ्य कस्तो हुन्छ, हजुरलाई थाहा छ नि, त्यो प्राकृतिक विपरीत कुरा हो नि। प्राकृतिकसँग सम्बन्धित कुराहरूसँग हामी रह्यौँ भने छोडाए, प्राकृतिकभन्दा विपरीत गयौँ भने कहीँ न कहीँ प्रब्लम हुन सक्छ। जस्तै प्राकृतिक अनुसार हाम्रो मान्छेको हाम्रो क्यापेबिलिटी भनेको हिँड्नु हो, तर उड्न खोज्यौँ भने के हुन्छ, प्राकृतिक विरुद्ध, प्रकृतिको विरुद्ध, अगेन्स्ट द नेचर हामी गयौँ, र उड्न खोज्दा कहीँ डाँडाबाट चुचुराबाट उड्न खोज्यौँ भने हामी सब प्राकृतिक विरुद्ध भयो। त्यस्तै सत्यको विषय मैले एक्सप्लेन गरेँ, र अर्को यो संसारको न्याय व्यवस्थाहरू, न्यायको व्यवस्थाहरू संसारमा छन् र हामी देख्दैछौँ, देखिरहन्छौँ। तर जो अन्तिम न्याय छ त्यो चाहिँ आत्मामै हुन्छ भनेर यो भर्षले हामीलाई इन्डिकेट गर्छ। अब हामी सातौं वर्षमा जाउँ। सातौं वर्षमा भनेको छ, शरीर त बदलिरहन्छ छिनछिनमै, आत्मा तर बदलिन्न, आत्मा त अमर अझै छ बुझ्नु ईश्वरको सानिध्यमा, न्याय छ लोकहरूमा प्रकृतिमै बाँकी पारिदेशमा, ईश्वरको रहस्यसँगै आफूलाई नै बुझ्नु छ पहिले यहाँ लोकहरू भनेर मैले पहिला पनि भनेको छु, लोक भनिएको छैन, लोकहरू भनेको यो ब्रह्माण्डमा हामी पृथ्वीमा बस्ने प्राणी जगत मात्र छैनौँ, अरू पनि यस्तो ग्रहहरू छन् जहाँ इनहेबिटेड प्लेसेसहरू छ, ग्रहहरू छन्, प्लानेट्सहरू छन्, त्यहाँनिर अरू प्राणी जगत पनि बस्छ। लोकहरू भन्ने जुन शब्दले चाहिँ त्यो इन्डिकेट गर्छ,